अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको यो प्रस्तुतिमा रहेको बिल्कुलै फरक कार्यक्रम अनलाइन टकमा यहाँलाई स्वागत गर्न चाहन्छु म सुखदेव चापागाई विशेष गरी नेपालको अर्थतन्त्र र सँगसँगै नेपालको उद्योग व्यवसायको बारेमा हामी कुराकानी गर्ने गर्छौँ अनलाइन टकमा आज हामी अनलाइन टकमा यस्तो विषयमा कुराकानी गर्दैछौँ जसले नेपालको अर्थतन्त्र र राजस्वमा ठुलो योगदान दिएको छ पक्कै पनि नेपालको अटो इन्डस्ट्री अर्थात् अटोमोबाइल्स ले गरेको योगदान र नेपालको राजस्वमा पुर्याएको योगदानको विषय सँगसँगै यो इन्डस्ट्रीका समस्याहरू के छन् चुनौतीहरू के छन् के गर्नुपर्छ सरकारले भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ मेरो साथमा हुनुहुन्छ नेपाल अटोमोबाइल डिलर्स एसोसिएसनका अध्यक्ष र सँगसँगै नेपालका लागि हुन्डाई मोटरको आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टलका कार्यकारी निर्देशक हुनुहुन्छ अञ्जन कुमार श्रेष्ठ म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ कार्यक्रममा नमस्ते यो अहिले नेपालको अटोमोबाइल इन्डस्ट्रीको बजारको अवस्था कस्तो छ के च्यालेन्जेसहरू छन् अब नेपालको चाहिँ अटोमोबाइल इन्डस्ट्री त आजको दिनमा भन्नुपर्दाखेरि एकदमै ग्रोइङ फेजमा छ है एउटा चाहिँ नि एकदमै परिष्कृत रूपमा अगाडि गएको स्थितिहरू छ होइन विगत चाहिँ नि 5 वर्षभन्दा अगाडि 10% 15% ग्रोथ भइरहेको थियो भने आजको दिनमा आउँदाखेरि चाहिँ तपाईँको चाहिँ नि अब त 40% ग्रोथ भएको छ पछिल्लो 2010 अगाडि 10-15% ग्रोथ भएको थियो त्यहाँपछि 20-25% ग्रोथ थियो भने अब चाहिँ नि अबको दिनमा चाहिँ नि कता पछिल्लो आर्थिक वर्षमा चाहिँ 40% ग्रोथ भएको छ यो हिसाबले चाहिँ अटोमोबाइल इन्डस्ट्रीको चाहिँ नि अपर्च्युनिटी एकदमै ग्रोथ भएको छ यसले राजस्वमा कन्ट्रिब्युसन पनि एकदम बढेको छ झन्डै 30% राजस्वमा चाहिँ कन्ट्रिब्युट गरेको छ जिडिपीको कन्ट्रिब्युसन कुरा गर्दाखेरि 8% पुगेको छ यसले भन्दाखेरि चाहिँ के भन्नु अटोमोबाइलको जुन छ कन्ट्रिब्युसन छ र अटोमोबाइल इन्डस्ट्रीको डेभलपमेन्ट र अनि चाहिँ अपर्च्युनिटी चाहिँ एकदम बढेको स्थिति चाहिँ छ जस्तो बेला बेलामा तपाईँहरूले कुरा उठाइरहनुहुन्छ सरकारका अटोमोबाइलको विषयमा धेरै च्यालेन्जेसहरू छन् धेरै समस्याहरू छन् सरकारले धेरैभन्दा धेरै ट्याक्स लगायो हरेक वर्षको बजेटमा तपाईँहरूलाई बढी तपाईँहरू आफै सशङ्कित हुनुहुन्छ यस्तो परिस्थिति बेहोरिरहनु परेको छ यो के कारणले हो यो त कस्तो हो भने नि वास्तविक चाहिँ सरकारको चाहिँ नि यसलाई चाहिँ नि हेर्ने दृष्टिकोण हो भनेर भन्थ्यौँ विगतमा हामी सरकारको हेर्ने दृष्टिकोण नै एकदम उच्च छ यसलाई चाहिँ नि आवश्यकताको वस्तुको रूपमा हेरिनु पर्थ्यो तर विलासिताको वस्तुमा हेरियो भन्थ्यो पछिल्लो पटक हामी हेर्दाखेरि सरकारको हेर्ने दृष्टिकोण र बुझाइमा चाहिँ नि फरक आएको देख्यौँ सरकारले अब चाहिँ नि अटोमोबाइल सेक्टर भनेको आवश्यकताको वस्तु हो भनेर बुझेको परिस्थिति हामीले देख्यौँ तर चाहिँ नि के भने व्यवहारको रूपमा चाहिँ सरकारले यो चाहिँ अझै चाहिँ परिवर्तन चाहिँ गरेको छैन व्यवहार रूपमा चाहिँ राजस्वको वृद्धि दरहरू चाहिँ बढाउँदै पनि लगेको स्थिति देखिन्छ जस्तै योपालि चाहिँ नि तपाईँको सडक मर्मत सम्भार दस्तुर चाहिँ नि 2% थप गरेको छ यसले गर्दाखेरि फेरि यो श्रावणबाट चाहिँ नि आएर चाहिँ सवारी साधन सबैको चाहिँ मूल्य वृद्धि भएको छ त्यस कारण सरकारले चाहिँ यो जुन छ व्यवहार त चाहिँ राजस्वमुखी भएर जुन चाहिँ दरहरू लगाइरहेछ यसले गर्दा अटोमोबाइल सेक्टर चाहिँ अगाडि बढ्न नसकेको स्थिति छ होइन त्यस कारण सरकारलाई बारम्बार हामीले माग गरिरहेछौँ होइन धेरै अघि वर्षदेखि हामीले यो कुरा माग राखिएको हो तर सरकारले यसमा नसुनेको चाहिँ नि गरिरहेको छ त्यस कारण सरकार छ हाम्रो अनुरोध हो आह्वान हो कि यो चाहिँ नि जो राजस्वको दरहरू घटाउनुपर्छ जसले गर्दाखेरि सम्पूर्ण जनताहरूको चाहिँ नि यो चाहिँ पहुँचमा पुग्नुपर्छ पहुँचमा पुगेपछि यो व्यापार बढ्छ व्यापार बढेर राजस्वको दायरा बढ्छ दायरा बढिसकेपछि राजस्व अन्तर्गत सरकारले आफूले चाहिँ चाहेको राजस्व चाहिँ आउन सक्छ भन्छु तर पनि हेर्ने भने हरेक वर्ष गाडीको मूल्य बढेकै हुन्छ बजेट आइसकेपछि अलिकति त्यसमा गाडी उपभोक्ताले झन् चर्कोभन्दा चर्को मूल्य बिहोर्नु परिरहेको स्थिति छ यसले गर्दाखेरि कतिपय उपभोक्तालाई अलिकति मार पनि परेको हुनसक्छ र यो इन्डस्ट्रीमा पनि त अलिकति केही समस्याहरू छन् जस्तो निजी क्षेत्रबाट धेरैभन्दा धेरै सवारी साधन भएर नेपालको बाटोघाटोको समस्या ट्राफिकको समस्या यी यावत समस्याहरू छन् यसलाई कसरी समाधान गर्ने अब यस्तो छ अब गाडीको चाहिँ दरहरू बढिरहेको छ होइन गाडीको चाहिँ तपाईँको प्राइसहरू बढिरहेको छ अब एउटा चाहिँ त अन्तर्राष्ट्रिय बजारमा बढेको हिसाबले त्यो पनि त्यो केही इफेक्टहरू त्यो पनि प्राइस त्यसले पनि प्राइस बढेको छ भने सरकारले भन्सार बढाइरहेको स्थितिमा त्यो बढिरहेको एउटा पक्ष छ होइन अब गाडी बढिरहेको छ तपाईँको चाहिँ नि तपाईँको सडकको अवस्थाहरू एकदमै समस्या छ तपाईँ सडक भनेको तपाईँ व्यवस्थित सुरक्षित छैन एउटा पक्ष छ भने सडक चाहिँ नि सञ्जाल अझै बढाउन सकेको छैन सरकारले विशेष गरी सहरी क्षेत्रमा काठमाडौँमा भनौँ न काठमाडौँमा चाहिँ नि आजभन्दा चाहिँ तपाईँको चाहिँ 20 वर्ष अगाडि रहेको सडकभन्दा 294 किलोमिटर मात्र चाहिँ सडक बढेको छ काठमाडौँको जनघनत्व त कति थियो त 20 वर्ष अगाडि 10 लाखभन्दा कम थियो भने आज आएर 70 लाख चाहिँ नि जनसङ्ख्या छ
त्यो जनघनत्व बढाए अनुसारको चाहिँ तपाईको इन्फ्रास्ट्रक्चर त बढाइदिनु पर्ने हो सरकारले त्यो काम त भएको छैन त्यो नबढिसकेपछि त अब चाहिँ यो गाडी बढ्यो भनेर दोष दिने तर्फ चाहिँ गएर भन्दा पनि यहाँ त सरकारले चाहिँ जनघनत्व अनुसार आवश्यक तपाईको चाहिँ नि पूर्वाधार बनाइदिनु पर्यो पूर्वाधार यानी कि बाटो बनाइदिनु पर्यो बाटो बनाएर चाहिँ नि तपाईको चाहिँ नि यहाँ चाहिँ अब बाटोको लागि उ भनौ तपाईको एक्सप्रेस हाइवेको कुरा गरौँ एलिभेटेड रोडको कुरा गरौँ होइन त्यसरी चाहिँ नि अगाडि बढाउनु पर्ने हुन्छ सरकारले अब त्यो काममा चाहिँ सरकारले ध्यान दिएको छैन त्यसमा एकदम ध्यान दिनुपर्ने छ अर्को ट्राफिक व्यवस्थापनको कुरा यहाँले कुरा निकाल्नु भयो ट्राफिक व्यवस्थापनमा पनि तपाईँको ट्राफिकसँग एक त जनशक्ति अभाव छ ट्राफिकको चाहिँ तपाईँको ट्राफिक प्रहरी महाशाखा छ हामीले छल बुझ्दाखेरि त्यो कुरा उहाँहरूले बारम्बार भनिराख्नु भएको छ अब नेपालमा उहाँहरू के भन्नुहुन्छ भने आठ एउटा ट्राफिकले 850 चाहिँ नि तपाईँको सवारी साधनलाई चाहिँ म्यानेज गर्नु परेको छ तर विश्वको कुरा गर्दाखेरि के छ भने 100-150 गाडी पर्छ एउटा ट्राफिकको लागि त्यस्तै चाहिँ उहाँ चाहिँ प्रविधि पनि छैन भनेर भन्नुभएको छ ट्राफिकलाई पनि व्यवस्थापन सवारी साधन र व्यवस्थापन गर्नलाई सडक व्यवस्थापन गर्नलाई तपाईँको जनशक्ति र प्रविधिको चाहिँ नि सरकारले चाहिँ नि दिनुपर्ने चाहिँ आवश्यकता छ यो कुरा पनि सरकारसँग हामीले पनि भनेका छौँ होइन त्यस कारणले यसरी चाहिँ यो त म्यानेज गर्न सकिने कुरा हो तपाईँको के भन्छ पूर्वाधार भयो भने र तपाईँको चाहिँ अर्को कुरा चाहिँ नि प्रविधियुक्त जनशक्ति दिएर त्यसरी चाहिँ यो म्यानेज गर्न सक्ने चिजलाई सरकारले अलिकति ध्यान नदिएको यसमा ध्यान दिइदियो भने यो सडकमा जुन छ एउटा चाहिँ नि किसिमको ट्राफिकको चाहिँ नि अलिकति भिड देखिया छ त्यसलाई म्यानेज गर्न सकिन्छ भन्छु र त्यस्तै एउटा कुरा के पनि भन्नुपर्छ भने सरकारले काठमाडौँको पूर्वाधारको लागि भनेर 5 वर्ष अगाडिदेखि चाहिँ नि बागमती विष्णुमती धोबीकला करिडोर भनेर चाहिँ नि सुरु गर्यो तर अहिलेसम्म सकेको छैन कहिले सक्ने हो यो यति चाहिँ नि त्यति कामको लागि यत्रो समय लाग्नुपर्ने त होइन त्यस कारणले तुरुन्तै सक्यो भने पनि अहिलेको ट्राफिक म्यानेजमेन्टमा चाहिँ सहज हुन्छ आजभन्दा 3 वर्ष अगाडि जुन काठमाडौँको सडक चौडा भएको थियो त्यसले गर्दाखेरि ट्राफिक म्यानेजमेन्टमा धेरै फरक परिसकेको थियो होइन त्यस कारणले यो चाहिँ के अरे पूर्वाधारकै कुरा हो व्यवस्थापनकै कुरा हो हामी सरकारलाई भन्छौँ यसमा चाहिँ गाडी धेरै ल्याएर होइन गाडीले त ल्याएर तपाईँलाई राजस्व दिएको छ सरकारलाई राजस्वबाट फेरि चाहिँ सडक बनाउन सक्ने सरकारसँग त आफ्नो रिसोर्स डेभलप भएको छ नि त्यस कारणले त सरकारले गर्नुपर्ने कार्य नगरेको अवस्थाहरू हो हामीले र यहाँले प्रदूषणको कुरा गर्नुभयो प्रदूषणको कुरामा चाहिँ हामी यातायात व्यवसाय एकदम के अरे तपाईँको अटोमोबाइल चाहिँ इम्पोर्टरहरू एकदमै सजग छौँ हामीले आजको दिनमा चाहिँ नि तपाईँको जुन सवारी साधन मगाएको छौँ त्यो चाहिँ नि युरोप 3 स्ट्यान्डर्ड नेपालको मापदण्ड छ भने पनि तर युरोप 4 स्ट्यान्डर्डको सवारी साधन ल्याइरहेको छौँ होइन युरोप 4 को चाहिँ नि सवारी साधन हामी ल्याएछौँ तर सरकारको चाहिँ नि पूर्ण नियन्त्रित भनौँ अथवा पूर्ण चाहिँ नि तपाईँको लगानी भएको ऑयल निगमले ल्याएको तेलको चाहिँ नि क्वालिटी छैन त्यसले गर्दाखेरि यो युरोप 3 मापदण्ड आज हामी युरोप 4 को गाडी ल्याएको छौँ युरोप 3 मापदण्डको पनि तपाईँको लाइक चाहिँ कम्प्याटिबल पनि तेल छैन त्यसबाट चाहिँ यहाँ समस्याहरू भइरहेको तर चाहिँ यहाँ चाहिँ कस्तो भने नि सरकारका जिम्मेवार व्यक्तिहरूले चाहिँ त्यो आफ्नो कुराहरूलाई चाहिँ लुकाएर हामीतिर पन्छाइरहेको अवस्थाहरू चाहिँ हो जस्तो अब नेपालको अटोमोबाइल इन्डस्ट्रीलाई अगाडि बढाउनको लागि जुन अर्थतन्त्रमा जुन योगदान पुर्याएको छ भन्नुभएको छ अब अहिले हेर्ने नै उपभोक्ताले धेरै ट्याक्स तिर्नु परेको अवस्थामा यसलाई केही हिसाबले तपाईँहरूले अलिकति सुझाव दिनुभयो भने यसमा केही पुनर्विचार हुन सक्ने सम्भावना हुन्छ अब हामीले त सरकारलाई जहिले पनि बारम्बार यो कुरा चाहिँ तपाईँको चाहिँ नि आफ्नो तर्फबाट भनेकै हो किनभने नि सवारी साधन सर्वसुलभ हुनुपर्छ र पहुँच बनाइदिनुपर्छ पहुँच किनभने यहाँ प्रचुर मात्रामा सम्भावना छ सरकारले चाहिँ नि अहिले चाहिँ नि पूर्वाधार विकासको लागि चाहिँ अलिकति धेरै नै चाहिँ नि तपाईँको चाहिँ इम्पोर्टेन्स दिएको देखिन्छ तर चाहिँ नि कसो भने अब पूर्वाधार भनेपछि त्यहाँ गुड्ने त सवारी साधनै हो त्यस कारणले सवारी साधनलाई सरकारले अलिकति प्रायोरिटी दिइदियो भने तपाईँको यो भन्सारको दरहरू घटाइदियो भने तपाईँको रिच बढ्छ यसले सबैको एक्सेस बढ्छ सवारी साधनको चाहिँ नि तपाईँको एक्सेस बढेर यसले राजस्व पनि बढ्छ त्यसलाई सरकारलाई फेरि नयाँ डेभलपमेन्ट गर्ने चाहिँ अवसर आउँछ जस्तो एउटा कुरा गर्दा मोटरसाइकल आज 7%ले मात्र चाहिँ चलाइ चाहिँ उसमा रिचमा छ तपाईँको चाहिँ चार पाङ्रे सवारी साधन गऱ्यो भने 1%भन्दा कम छ त्यस कारणले अफोर्डेबिलिटी भयो भने त्यो चाहिँ एक्सेस टु चाहिँ नि भेहिकल चाहिँ नि बढ्छ त्यसले गर्दाखेरि जनतालाई पनि सजिलो हुन्छ अहिले नेपालमा आउने जति गरिदियोस् भन्ने हाम्रो माग हो जस्तो अहिले नेपालमा आउने जति किसिमका ब्रान्डेड गाडीहरू छ नि विभिन्न कम्पनीले विभिन्न किसिमका गाडीहरू ल्याएछन् यो नेपालमा आउने गाडीहरू विश्वको अरू देशका तुलनामा कतिको किफायती छ यो चाहिँ किन अहिले चाहिँ नि नेपालमा चाहिँ के भन्नुपर्ने हुन्छ भने नि सबै गाडीहरू वर्ल्ड स्ट्यान्डर्डको छ अहिले अब नेपालमा के भने नि पहिला के भनिन्थ्यो भने नि अब नेपालमा कुन कुन कम्पनीको गाडी छ त भनेर सोध्नु पर्थ्यो भने अब कुन छैन भनेर सोध्नुपर्ने अवस्था आइसकेको छ तपाईँको केही चाहिँ हाई एन्ड मोडल्स आउनु बाँकी छ तपाईँ सबै चाहिँ विश्वमा बन्ने गाडीहरू आइसकेको छ त्यस कारणले अब चाहिँ नि गाडी आएको किफायती पनि छ
तपाईको टेक्नोलोजी वाइज पनि एकदमै छ, सेफ्टी वाइज पनि तपाईको व्हीकल्सहरु चाहिँ नि एकदमै इन्टरनेशनल स्ट्यान्डर्डको छ। कुनले अब चाहिँ नि सबै किसिममा चाहिँ छ नि सुविधा सम्पन्न, तपाईको सुरक्षाको हिसाबले पनि डिस्ट्रिक्टले पनि एकदमै राम्रो सबै किसिमको चाहिँ नि व्हीकल्सहरु यहाँ उपलब्ध छ। नेपालीहरुले चढ्ने गाडीमा कुनै किसिमको कम्प्लेन छैन त्यसो भए? छैन, म त छैन भन्छु। हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो नेपाल अटोमोबाइल डिलर्स एसोसिएसन नाडाका अध्यक्ष अञ्जन कुमार श्रेष्ठ। उहाँसँग नेपालको समग्र सवारीको अवस्था र सँगसँगै नेपालमा भित्रिएको गाडीहरूको अवस्थाको बारेमा कुराकानी गऱ्यौँ। आजको लागि अनलाइन टकको समय सकिएको छ। क्यामेरामा विमल पराजुलीका साथ म सुखदेव चापागाईलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।